दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त अनुराग मुलुकमा एउटा नै एउटा विषयले चर्को चर्चाको शिखरमा रहने गरेको देखिन्छ पछिल्लो समय सडक देखि सदन र आम सरकार वालाहरु एउटा विषयलाई लिएर पक्ष र विपक्षमा आफ्ना मतहरु जाहिर गरिरहेका छन् सन्दर्भ हो भारतीयहरु भारतीय कलाकारहरुको एउटा संस्था जुन संस्थाले आइफा अवार्ड विश्वका विभिन्न देशहरुमा आयोजना गर्दै अहिले नेपालमा आयोजना गर्ने तयारी गरेका छन् सरकारले पनि आइफा अवार्ड आयोजना गर्नको लागि अनुमति प्रदान गरेका छन् त्यतिसम्म त आम जनताको लागि खुशीकै खबर थियो हिजोसम्म टेलिभिजनको पर्दामा र फिल्महरूमा प्रत्यक्ष रूपमा देख्न नपाएका नेपाली दर्शकहरूले भारतीय सिने स्टारहरूलाई आफ्नै सहर र आफ्नै आँखा अगाडि देख्न पाउनु तर आम जनतालाई त्यति बेला सबैभन्दा ठुलो चोट लाग्यो जति बेला यो सँगै अर्को समाचार बाहिर आयो सरकारकै लगानीमा आइफा अवार्ड नेपालमा आयोजना गरिँदैछ एकातर्फ नेपालको सिने जगत कलाकारहरू नेपालको फिल्म जगतलाई उकास्ने प्रयास गरिरहँदा राज्यले यति विधि रूपमा चाहिँ कहिले खर्च नगरेको रकम आइफा अवार्डको आयोजनाको लागि किन खर्च गरिँदैछ भनेर आम दर्शकदेखि कलाकारहरूको मनमा यो प्रश्न उब्जिन पुग्यो डेढ अर्बको लगानीमा आयोजना हुन लागेको जानकारी प्राप्त गरिसकेपछि सडकमा आम जनता यसको विरोधमा पनि उतरे लगतै टुरिज्म बोर्डले पत्रकार सम्मेलन गरी आइफा अवार्ड आयोजना गर्नुको औचित्य पुष्टि गर्ने प्रयास पनि गरे संसदमा अर्थमन्त्रीज्यूले आइफा अवार्ड आयोजना गर्नको लागि कुनै पनि रकम नछुट्याएको उहाँले स्पष्टीकरण पनि दिनुभयो तर समाचार माध्यमहरूले समाचार सम्प्रेषण गर्दा राज्यकै लगानीमा हुन लागेको हो भनेर दावी गरे सवाल यो हो के एउटा अवार्ड आयोजना गर्दैमा नेपालमा पर्यटकको संख्या बढाउन सकिन्छ सवाल नम्बर दुई के राज्यकै लगानीमा अवार्ड आयोजना गर्नु जरुरी थियो सवाल नम्बर तिन के विश्वस्तरीय त्यस्ता अवार्डहरू आयोजना गर्नका लागि हामीले हाम्रा भौतिक संरचनाहरू बनाउन सकेका छौँ वा छैनौँ सवाल नम्बर चार के ती मेगा स्टारहरू नेपाल आउँदा हामी तिनीहरूलाई शान्ति सुरक्षा र त्यसको अन्य व्यवस्थापन गर्न सक्षम छौँ वा छैनौँ हामी विभिन्न एङ्गलबाट यो बहसलाई थालनी गरेका छौँ र हामी स्टुडियोमा तिनजना व्यक्तित्वहरूलाई निम्ति आएको छु यद्यपि दुईजना अहिले उपस्थित हुनुहुन्छ बहसको बिचमा म अर्का एकजना अतिथिलाई जोड्नेछु अहिले स्टुडियोमा हामीसँग हुनुहुन्छ पर्यटन क्षेत्रमा लामो समयदेखि रहनुभएका पर्यटन उद्यमी बसन्त मिश्रजी र हामीसँग हुनुहुन्छ तपाईँहरू सबै पर्दामा प्रत्यक्ष रूपमा देखिराख्नुभएका चिरपरिचित चर्चित नायक निर्माता नवल खड्काजी दुवैजनाले कार्यक्रममा स्वागत गरे तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गरे नमस्ते म नवलजीबाट सुरु गरेँ नवलजी एकदमै सामान्य प्रश्न हो सबै जनतालाई लागेको छ के एउटा अवार्ड सो आयोजना गर्दैमा हाम्रो पर्यटन फस्टाउने सम्भावना देख्नुहुन्छ तपाईँ मलाई त्यस्तो लाग्दैन नेपाल आफैमा एउटा अत्यन्तै सुन्दर संसारकै अत्यन्तै सुन्दर विविधता भरिएको मुलुक हो यो देश सीता जन्मेको भूमि हो यो देश शान्तिका दूत बुद्ध जन्मेको देश यो देश
विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश यो देश यसरी चिनिएको देश हो या पशुपति देखि लिएर या सम्पूर्ण कुराहरू छन् भनिसकेपछि यो चीजले पर्यटक हामीले भित्र्याउन नसक्ने अनि एउटा चाहिँ एउटा प्राइभेट सेक्टरले गरेको एउटा भारतीय एउटा कम्पनीले गर्ने नेपाल सरकार आयोजक बनेर एक अर्बभन्दा बढी जनताको राजस्वबाट उठिएको करबाट उठिएको त्यो रकमलाई दुरुपयोग गरेर चाहिँ यहाँ यो आइफाई अवार्ड गरेर पर्यटकहरू भित्राउँछु भन्ने कुरामा म त्यति विश्वस्त छैन पहिलो नम्बर कुरा दोस्रो नम्बर कुरा यसैसँग जसरी चाहिँ तपाईँको केही समय अगाडि भारतीय कलाकार जुही चावला नेपाल आएर पशुपति अगाडि आएर यो काठमाडौँको प्रदूषण अत्यन्तै फोहोर रहेछ भनेर मास्क लगाएर उहाँले के अरे आफ्नो फेसबुक ट्विटमा चाहिँ नि आफ्नो फोटो अपलोड गरेर त्यसलाई गर्नुभयो त्यसले के दियो भने संसारभरि नै के भयो कि उहाँका फ्यानहरूले उहाँलाई चिन्नेहरूले उहाँलाई फलोअरहरूले चाहिँ नेपालमा वास्तवमै दुर्गन्ध रहेछ यहाँको वातावरण ठिक रहन्छ भन्ने कुरा बुझ्यो र भोलिका दिनमा यहाँ चाहिँ यहाँको सहर यहाँको चाहिँ यहाँको विकास यहाँका चाहिँ फोहोरहरू यहाँको चाहिँ तपाईँको चाहिँ भौतिक संरचनाहरू यहाँको बाटोघाटो यहाँका चाहिँ हामीले गर्ने खानपान यातायातका कुराहरूमा भोलि चाहिँ कमी कमजोरी हुँदाखेरि भोलि चाहिँ यहाँका फोहोरहरू उठेनन् भनेदेखि त्यतिखेर ती आएका सबैले मास्क चाहिँ यदि लगाएर तपाईँको चाहिँ उहाँहरूले फोटो चाहिँ ट्विट गर्नुभयो भने यो देशको हालत के हुन्छ अनि उहाँले पर्यटन 2020 जो सफल बनाउने भन्दै हुनुहुन्छ त्यसले सफल बनाउँछ या एक अरबभन्दा बढी खर्च गरेर सम्पूर्ण राजस्वको ढुकुटीहरू खर्च गरेर नेपाल सरकारले आफू आयोजक बनेको र नेपाल सरकार अनि चाहिँ त्यसपछि रहन्छ रहँदैन नेपाल सरकारप्रति विश्वले हेर्ने चाहिँ दृष्टिकोण के र तपाईँको चाहिँ नि एक अर्ब जनताको करबाट उठेको राजस्वको त्यो चाहिँ के अरे दुरुपयोग अनि कुन रूपले हामीले बुझ्ने त्यो गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ यद्यपि यो अवार्ड हुँदै गर्दाखेरि फेरि हामी चलचित्र कर्मीहरूले एउटा छिमेकी राष्ट्रका कलाकारहरूको विरोध गरेको होइन यसलाई गलत नबुझियोस् हामीले के भनेका छौँ स्पष्ट रूपमा यहाँ नेपाल सरकारले चाहिँ के अरे यो चाहिँ सुरक्षा दिनुपर्छ स्थान दिनुपर्छ तपाईँको चाहिँ अति देवो भव भन्छौँ हाम्रो त संस्कार हो त्यसमा चाहिँ कुनै पनि पाहुनाहरू आउँदाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने सम्मान सत्कारमा कुनै कमी आउन दिनु हुँदैन त्यसमा हामी सबै लाग्नुपर्छ र त्यसलाई चाहिँ हामी गर्न तयार छौँ तर राज्यको ढुकुटी खर्च गरेर यो कर दुरुपयोग गरेर राज्य आयोजक बनेर होइन प्राइभेट सेक्टर त्यसको चाहिँ आयोजक बनेर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ त्यो ल्याकेट र त्यो क्षमता छ भनेदेखि चाहिँ अब हामीले वेलकम गर्नुपर्छ भन्ने बनायो ओके वेल बसन्त सर तपाईँ लामो समयदेखि टुरिज्म सेक्टरमा हुनुहुन्छ एकदमै सपाट र सामान्य प्रश्न के हो भने हामीसँग नेचुरल चाहिँ टुरिज्म डेस्टिनेसनहरू हामीले गनी भ्याउँदैनौँ नेपाल टुरिस्टहरू आउने भनेकै त्यही नेचुरल सिनारियोलाई चाहिँ हेरेर यहाँको रहनसहन यहाँको ट्रेडिसनल र एकदमै चाहिँ कलात्मक र पुराना चाहिँ पुरातात्विक विषयवस्तुहरूले भरिएको हाम्रो देशलाई हेर्न आउने हुन् यति हुँदा हुँदै पनि हामी चाहिँ एउटा एवार्ड सो गरेर भिजिट इयर 2020 चाहिँ सफल बनाउने प्रयास गर्दैछु के एउटा एवार्ड सो हुँदैमा चाहिँ हाम्रो देशमा टुरिस्टहरू बढ्छन् वा बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ अब यहाँले भनेको यहाँको प्रश्न र मैले जुन अब नवलजीले भन्नुभयो त्यो सबै सुन्दाखेरि के भन्नुहुन्छ भने कुनै पनि इभेन्ट इन्टरनेसनल इभेन्ट देशमा हुनु भनेको नराम्रो होइन यसले जहिले पनि टुरिज्मलाई चाहिँ यसले चाहिँ बढुवा दिन्छ तर हामीले चाहिँ के भने यो इभेन्ट गर्दाखेरि पहिला एउटा कस्ट एनालिसिस चाहिँ गर्नुपर्छ हामीले हामीले अब यसलाई यस यो इभेन्ट गरेर हामीले खोजेको के हो त इमिडिएट रिटर्न खोज्या हौँ कि हामीले लङ टर्म रिटर्न खोज्या हौँ कि र यो गर्नुभन्दा पहिले हामी यसमा गृह कार्य होमवर्क भन्छौँ जसलाई हामीले यस यसलाई चाहिँ त्यत्रो चाहिँ भन्नुहोस् न संसारमा नाम चलेको बलिउडका सेलिब्रिटीहरू नेपालमा आउनु आएर त्यो उनीहरूसँगै मीडिया पनि त्यतिकै आउँछन् अरू मानिसहरू पनि आउँछन् र आउँदाखेरि चाहिँ के भने हामीले पाउने प्रचार प्रसार र यसमा चाहिँ यसलाई कसरी क्यापिटलाइज गर्ने यसबाट के किसिमले फाइदा लिने र कति फाइदा लिने र हामीले गरेको इन्भेस्टमेन्टको रिटर्न कुन किसिमले हामीले खोजेको छौँ
भन्ने होमवर्क राम्रोसित गरे भने यो इभेन्ट आफूमा नराम्रो होइन. अब जस्तो श्रीलङ्काले पनि यो इभेन्ट गरेको थियो, उनीहरूको एनालिसिस अनुसार उनीहरूलाई चाहिँ भ्याल्यु फर मनी भयो होइन. अब अर्को कुरा हामीले बुझ्नुपर्छ के भने, जस्तो नेचुरल रिसोर्सेसको प्राकृतिक स्रोत साधनको धनी मुलुक हामीहरू, र हामीले देखाउने भनेको के हो त, सबभन्दा हाम्रो ठुलो एट्र्याक्सन इन्डियाको मानिसलाई, इन्डिया भनेको एउटा ठुलो मार्केट हो, त्यहाँ यो इभेन्ट गरेर हाम्रो चाहिँ टुरिज्ममा बुस्ट हुन्छ भने यो नगर्नु चाहिँ हाम्रो भुल हुन्छ होइन. तर के भने टाइम ठिक भयो कि भएन भन्ने कुरामा चाहिँ एकचोटि विचार गर्नु पऱ्यो. हामीले नेक्स्ट मन्थ गर्छौँ, त्यो चाहिँ मिडल अफ मनसुनमा होइन, र हामीसित भेन्यूको लागि पर्मानेन्ट हल हामीसित छैन. अब यो चाहिँ जे होस् टेम्पररी इस्टाब्लिसमेन्ट हामीले गर्दैछौँ होइन. अब यो रेनी सिजन हो तपाईँको, अब यसलाई चाहिँ प्री टुर, टुरमा आउनुभन्दा पहिले उनीहरूलाई कहाँ घुमाउने, यो उनीहरूको प्रोग्रामपछि चाहिँ कहाँ लैजाने, कसरी चाहिँ पब्लिसिटी गर्ने. तर आज मैले अखबार पढ्दाखेरि चाहिँ चितवन र पोखरा पनि लैजाने भनिएको छ, अब त्यो कन्फर्म हो होइन, होइन कतिजना जान्छन् कसरी जान्छन्. त्यस कारण चाहिँ के भने, यसलाई हामीले एक महिना अथवा चाहिँ दुई महिना सार्न पायो भने चाहिँ हामीले धेरै राम्रो हुन्थ्यो. किनभने अहिले हाम्रो भनेको चाहिँ मिडल अफ मनसुन हो, न हामीले हिमाल हेर्न सक्छौँ, न जङ्गलमा चाहिँ गाडी उठ्छ अहिले यो सिजनमा होइन तपाईँको. र त्यस कारण चाहिँ वेदरले पनि हामीलाई साथ दिन्थ्यो, के अरे झमझम पानी पर्ला भोलि चाहिँ, अघि उहाँले राम्रो इक्जाम्पल दिनुभयो, त्यत्रो मिडिया आउँदाखेरि एउटा सानो नेगेटिभ मेसेज चाहिँ गयो भनेदेखि त हाम्रो एकातिर धन पनि नाश भयो, अर्को एउटा चाहिँ के भन्ने, जुन चाहिँ रिटर्न हामीले एक्सपेक्ट गरेका छौँ त्यसमा त हामीले. नवलजीले पनि त्यही कुरा भन्नुभयो, हामीले चाहिँ कलाकार आउँदा चाहिँ कलाकारको विरोध गरेको हुँदै होइन, आयोजना हुँदैछ त्यसको पनि विरोध गरेको होइन, तर यस्ता किसिमको एवार्डहरू आयोजना गर्नु ठिक हो हामी भनिरहँदा राज्यकै लगानीमा चाहिँ गर्नु कति जायज हो त, अथवा हामी चाहिँ लगानी गर्नु जरुरी छ कि छैन भन्ने सवाल पनि छ. होइन, लगानी भनेको चाहिँ तपाईँको एज अ बिजनेसम्यान हामीहरूले कसरी हेर्छौँ भने त्यसको रिटर्न कति आउँछ. आज राज्यले चाहिँ 1.5 अरब खर्च गरेर राज्यलाई 10 अरब आउँछ भने राज्यले लगानी किन नगर्ने. ओके राइट, तर मेरो अहिलेको कुरा म कम्प्लिट गरौँ. त्यस कारण हाम्रो जहिले पनि हाम्रो नेपालको टुरिज्म भनेको चाहिँ सिजनल बिजनेस हो. हाम्रो मेन सिजन भनेको अक्टोबरदेखिको तपाईँको चाहिँ मेसम्म हो होइन, त्यो बेलामा हिमालहरू हेर्न सकिन्छ. त्यस कारण अलिकति चाहिँ कसस भएर हामीले जब हामीले होस्टै गर्नुपर्छ भने उनीहरूलाई अक्टोबरको फर्स्ट विकमा आऊ भने, किन नभने जब कि चाहिँ हाम्रो चाहिँ यहाँको वेदर राम्रो हुन्छ, हामीले सर्भिस पनि राम्रोसित दिन सक्छौँ, हाम्रो मनसुन पनि सिद्धिन्छ, ल त्यतिमा पनि भएन भने हामीले कम्प्रोमाइज कहाँसम्म गर्न सक्छौँ भने एन्ड अफ सेप्टेम्बरमा आउन त, सेप्टेम्बरको आखिरी आखिरीमा आउन होइन. होटेलमा ट्रान्सपोर्टेसनमा कसरी चाहिँ ऊ गर्ने भन्ने कुरामा हामीलाई कुनै पनि समस्या छैन. हाम्रा टुरिज्मको व्यवसायीहरूले यिनीहरूले सबैले गर्छन्. अब यसमा खालि आयो दुईवटा कुरा आयो यहाँहरूले भन्नुभएको, एउटा हामीले लगानी गरेकोमा भ्याल्यु फर मनी, यसको रिटर्न हामीले लिन सक्छौँ सक्दैनौँ, एक होइन. यसले टुरिज्ममा मात्र होइन चलचित्र क्षेत्रमा यसले के कन्ट्रिब्युट गर्छ त, हाम्रो चलचित्र कर्मीहरूलाई, चलचित्र उद्योगलाई. ठिक छ, एउटा पाटो हो तपाईँहरूको असन्तुष्टि वा तपाईँहरू एउटा नेसनलिस्ट राष्ट्रको कलाकार भएको हुनाले, राष्ट्रको गहना भएको हुनाले हाम्रो राज्यले चाहिँ लगानी गरेर गर्नुहुन्न भने तपाईँको तर्क बाहेकका तर्कलाई हामीले आधार मान्यौँ भने देखिन्छ नि, बलिउडको कारणले हाम्रो चाहिँ सिने जगत चाहिँ ओझेलमा परेको देखिन्छ नि, त्यो त प्रत्यक्ष रूपमा तपाईँहरू भोग्दै आउनु भएको छ. यो एवार्ड आयोजनापछि चाहिँ नेपालको सिने जगतलाई के फाइदा हुन्छ? अब सबभन्दा पहिला गर्दा सरकारलाई हामीले यो कार्यक्रम गर्नुको औचित्य के हो भन्ने प्रश्न गरिरहेको छ, पहिलो नम्बर कुरा. दोस्रो नम्बर कुरा, अब प्रत्येक हप्ता भारतीय चलचित्रहरू यहाँ समय मतलब वर्ल्ड वाइड नै रिलिज हुँदा यहाँ रिलिज भइरहेका छन्, र योभन्दा अगाडि पनि जस्तो चाहिँ भारतीय चलचित्रहरू नेपालमा 8-10 वटा फिल्म आएर यहीँ सुटिङ भएका पनि छन्, र त्यो सुटिङ गर्ने क्रममा ती चलचित्रहरूका कारणबाट कति पर्यटनमा प्रवर्धन भयो त्यसको डाटा हामीसँग के छ, र त्यो विषयवस्तुले हाम्रो नेपाललाई कसरी चिनायो, त
त्यो पनि हामीलाई हामीसँग चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ रीति कान्न पनि हामीलाई थाहा छ अब अस्ति नै तपाईँले भन्नुभयो दुई चार मार्कसम्म लगाएर चाहिँ नेपाल काठमाडौँ एकदमै प्रदूषण छ भनेर ट्विट गरेको कुरा पनि हामीसँग नजिरै हामीसँग छ र हप्तै पछि भारतीय चलचित्रहरू चलिरहँदा हर घरमा चाहिँ तपाईँको चाहिँ टेलिसिरियलहरू चाहिँ प्रसारण भइरहँदा आज हाम्रो कला संस्कृति साहित्य भाषा कता गइरहेछ र हामीमाथि जो हेजेमोनी नेपाल प्रविधि र हाम्रो चाहिँ जुन भाषा संस्कृति हाम्रो परम्परा रीतिरिवाज सम्पूर्ण कुराले दिन प्रति किल भइरहेछ त्यसले त्यो त्यसले हामीलाई मिचिरहेको छ थिचिरहेको छ हामी उक्सिन सास फेर्न सकिरहेका छैनौँ बारम्बार सास फेर्न प्रयत्न गर्छौँ राज्यले हार गुहार गर्छौँ राज्यले हामीलाई व्यवस्था गर्छ हाम्रो चित्त दुखाइ त्यहाँ हो इभन चलचित्र विकास बोर्डले राष्ट्रिय सम्मान वितरण गर्छ त्यो राष्ट्रिय सम्मान वितरण पाँच सातजना विधामा पाउने हो वर्षको एकपल्ट राष्ट्रपतिज्यूले हातबाट त्यो हामी चाहिँ ग्रहण गर्छौँ आज 2072 सालदेखि 76 साल हुन लाग्दाखेरि पनि राष्ट्रपतिज्यूले एक घन्टा टाइम ननिकालेको कारणले गर्दा त्यो राष्ट्रपति भवनमै हामी गर्न थाप्दाखेरि पनि त्यहाँ एक घन्टा टाइम ननिकालेको कारणले नेपालका श्रष्टाहरू सजग चलचित्र कर्मीले आज त्यो अवार्डबाट सम्मानित हुने र एउटा प्रोत्साहन र उत्साह पाउने हामीले मौका पाएका छैनौँ भनेपछि हामीप्रति त्यति अनुत्तरदायी हुने राज्य र हामीका हाम्रो स्थिति यस्तो छ हाम्रो स्थिति हाम्रा कलाकारहरू चाहिँ मृत्युवरण पश्चात पशुपति आर्यघाटमा लगेर हामीले चाहिँ लास राखेका हुन्छौँ जलाउनुको लागि हामीसँग दाउरा हुँदैन त्यसको चाहिँ तिर्ने पैसा हुँदैन अनि साथीहरू तपाईँसँग 200 ल्याउनुहोस् तपाईँ 500 रुपियाँ ल्याउनुहोस् भनेर झिकेर हामी अन्तिम उहाँको दाह संस्कार गरिरहेको इतिहास हामीसँग छ अब नाम त नलिनु पर्ने त्यो पनि बाध्य भन्छु भएर म भन्छु भर्खरीको कुरा हो हामीले चन्दा उठाएर बिएस राणाज्यू जस्तो व्यक्तिको हामीले भर्खरै दाह संस्कार गरेको हामी जीवितै छौँ भनेपछि हामीलाई हेर्ने देशको राज्यको त्यो अनि राज्यको ढुकुटीबाट 1 अर्ब खर्च गरेर र सरकारले प्रायोजक बनेर अवार्ड गर्नुको पछाडिको औचित्य के हामी यही हामी खोजिरहेका छौँ के छ यसको रहस्य कि हाम्रा नेताहरू बहुत चाहिने सस्तो प्रचारबाजीमा खुसी हुनुहुन्छ र भारतीय चलचित्र कर्मीहरू यहाँ आउँदाखेरि भाषण गर्न पाउने संसारभरि मिडियामा छाउन पाउने अनि सेल्फी खिच्न पाउने बस यतिको लागि हो या चाहिँ हाम्रो परम्परादेखि नै जनताको विश्वास लिन छोडेर नेपालको शासक भारतीय शासकहरूकोसँग शासित हुन चाहन्छ उसको नजिक हुन चाहन्छ र त्यही भारतीय शासक दिल्लीको चाहिँ शासकलाई चाहिँ खुसी पार्नको निम्ति यो आयोजना गरेर चाहिँ यो एउटा दलालीको पराकाष्ठ चाहिँ प्रदर्शन गरिरहेको छ प्रश्न यहाँनिर छ हामीले भनिहाल्यौँ उहाँहरू कलाकार आउनुहुँदाखेरि चलचित्र कर्मी आउँदाखेरि हटियो वेलकम छ हामी खुसी छौँ स्थान दियोस् सुरक्षा दियोस् हामी भनिरहेका छौँ सुरक्षा कुरा गर्नुहुन्छ भनेदेखि अस्ति नै एकपल्ट एउटा प्रोग्राम हुन लागेको थियो सायद सलमान खानको यहाँ चाहिँ कार्यक्रममा आउँदै हुनुहुन्थ्यो सुरक्षा दिन सकेन भनेर एकजना व्यक्तिलाई नेपाल सरकारले सुरक्षा दिन सक्दैन भनेर उहाँको कार्यक्रम रोकिएको अवस्था छ भने आज त्यहाँ सयौँको संख्यामा सेलिब्रेटीहरू आउँदाखेरि सुरक्षा कसरी दिन सक्छ सरकारले एउटा दिन सक्ने मान्छेले यत्रोलाई कसरी दिन सक्छ अनि ती सेलिब्रेटीहरू ल्याएर सिधै प्लेनबाट ल्याउने 5-star होटलमा राख्ने कार्यक्रम स्थलबाट नै तुरुन्तै पठाउने हो भने त्यसको उचित के छ के राज्यको ढुकुटीको दोहन मात्रै गर्ने हो नेपाली जनताको किन हाम्रो त्यो एक अर्ब पैसाले हप्तामा बाटो पुऱ्याइदिनुहोस् त कति टुरिस्टहरू त्यहाँ पुग्दो रहेछ संसारका टुरिस्ट किन हामी भारतको मात्रै देख्छौँ चिन छैन अमेरिका छ युरोप छन् तिन यत्रो 100-206 भन्दा बढी मुलुकहरू छ ती मुलुकको संसारका मान्छेहरू आउनुहुन्छ नि किन यहाँको तपाईँको बाटोघाटो बनाऊ सफा सुग्घर बनाऊ स्वस्थ बनाऊ होइन सहायक रचने त्यहाँको त्यही असरका सुविधाहरू सेवाहरू हामी दिउँ किन छेडिक हेर्छौँ हामी लङ लास्टिङ प्लान के 2020 मात्र टुरिस्ट आउने अनि त्यसपछि टुरिस्टमा पनि हामीलाई पुग्छ त्यो त होइन होला त्यसरी दीर्घकालीन सोचका ओके राखौँ भन्ने कुरा ओके जस्तै मिश्र सर ठिक छ आयोजना त गर्ने हो तर आयोजनाको जस्टिफिकेसन र तपाईँको तयारीको हिसाबले हेर्दा त तपाईँले आफ्नो प्राविधिक तयारी चाहिँ नथाल्ने तर हामी आयोजना गर्दैछौँ भनेर चाहिँ फ्लोरमा चाहिँ पब्लिक डोमेनमा चाहिँ यो चाहिँ
बाहिर ल्याउने अब यसका चाहिँ तयारीका धेरै चाहिँ एस्पेक्टहरु त देखिन्छ तपाईसँग चाहिँ तयारीको कुरा छ लगानीको कुरा छ सुरक्षाको कुरा छ भौतिक संरचनाको कुरा छ 6000 मान्छे अटाउने ठाउँ चाहियो पहिलो शर्त यही हो नि त यो बिर्सौ एकछिनको लागि यसले चाहिँ टुरिज्ममा चाहिँ टेवा पुर्याउँछ वा पुर्याउँदैन यो हाम्रो चाहिँ आशा हो र विश्वास हो तर आट फर्स्ट क्वेशन र फर्स्ट दिमागमा स्ट्राइक गर्ने ठाउँ भनेको के हो भने हामीसँग 6000 अटाउने हल कहाँ छ 6000 अटाउने हल त बनाइदिनु पर्यो नि वा 6000 टुडी खेलमा लगेर चाहिँ हामी चाहिँ कार्यक्रम गर्दैछौँ अनि हामी चाहिँ हाम्रो चाहिँ रिङ रोडको वा भत्केको सडक देखाएर चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय टुरिस्टलाई ल्याउने हाम्रो चाहिँ प्रयास हो कहाँ चाहिँ हामी चुक्या छौँ हामी चाहिँ कहाँनिर चाहिँ हाम्रो चाहिँ भयौँ हामी अब यसलाई चाहिँ मैले चाहिँ अलिकति प्रोफेसनल एस्पेक्टबाट हेरौँ है मेरो हेराइ चाहिँ यसमा के छ भन्नुहुन्छ भने अघि पनि मैले भने खालि म दुईवटा चिजमा मात्रै फोकस गरिरहेको छु एउटा चाहिँ हामीले यसबाट रिटर्न कसरी पाउँछौँ एक नम्बर अर्को चाहिँ हाम्रो चाहिँ जुन टाइममा हामीले गरेको छौँ त्यो टाइम चाहिँ करेक्ट चाहिँ कुनै हालतमा पनि छैन यसले चाहिँ के भने धेरै चिज चाहिँ अर्गनाइज गर्नलाई अप्ठ्यारो पर्ला अर्को उहाँले भनेको जस्तो हामीले यत्रो सेलिब्रिटी ल्याएर होटेलबाट भेन्यू भेन्यूबाट होटेल ल्याएर त हामीले फाइदा पाउँदैनौँ होइन तर के छ भन्नुहुन्छ भने हामी क्राइसिस म्यानेज गर्न चाहिँ नेपालीहरू सक्षम छन् एउटा कुरा होइन अर्को यसको अर्गनाइजर एउटा प्राइभेट कम्पनीले यसलाई अर्गनाइज गरिरहेको छ गभर्मेन्टले त्यसलाई चाहिँ तपाईँको फाइनेन्सियल सपोर्ट आर्थिक अनुदान भनौँ न आर्थिक अनुदान एउटा ठुलो रकम चाहिँ उसलाई दिएको छ अब त्यसमा पनि हामीले चाहिँ के भने हो तपाईँहरूले भनेको कुरो के भने त्यही पैसाले चाहिँ हामीले टाइमली यो सोचेर चाहिँ एउटा हलै खडा गर्न सकेको भएदेखि हामीसित एउटा भेन्यु चाहिँ हुन्थ्यो अवश्य होइन अहिले तुरुन्त एक महिना अथवा दुई महिनामा चाहिँ यो सोच राख्नुभन्दा पहिले अगाडि एक वर्ष पहिला अगाडि राखेर त्यही पैसामा चाहिँ अथवा त्यसमा थपेर एउटा राम्रो भेन्यु हाम्रो चाहिँ हाम्रो कलाकारहरूलाई पनि हुने पछि अरू इभेन्ट गर्न पनि हुने त्यो अवश्य त्यसमा हामी लास्ट मिनटमा एउटा इभेन्ट गर्दाखेरि कतै न कतै हाम्रो हामी चाहिँ चुक्यौँ भनौँ न तर के भने इभेन्ट हामीले म्यानेज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ छैन हेर्नुहोस् नेपालको प्राइभेट सेक्टर सक्षम छ अब टेक्निकल लाइनको कुराहरू त उनीहरूले आफैले हेला अर्गनाइजरले साउन्ड लाइट सिस्टम यताउता तर हामीले यसमा केयरफुल हुनुपर्ने के भन्नुहुन्छ भने यसलाई यदि हामीले गर्ने हो भने 100% यसलाई सक्सेसफुल बनाउनु पर्यो यसबाट चाहिँ के भने नेगेटिभ पब्लिसिटी हुनु भएन र अर्को यसको अलिकति चाहिँ मैले चाहिँ मेरो साइडबाट हेर्दाखेरि के छ भने अधिकांश पैसा चाहिँ नेपालमै खर्च हुन्छ एउटा हेर्नुहोस् यो पैसा त कमसेकम 50% 60% त यहाँ नेपालमै खर्च हुन्छ यहीँ नेपालकै होटेलमा जान्छ नेपालकै ट्रान्सपोर्टेसनलाई जाला नेपालकै अर्गनाइज गर्न जाला तर यसबाट चाहिँ कति फाइदा लिने कसरी लिने के सोच गभर्मेन्टले राखेको छ अब त्यो कुरा खुलस्त भयो भने जस्तो हिजो टुरिज्म बोर्डले चाहिँ दुई चारवटा कुरा जुन भनेको छ त्यो ठिकै छ त्यो त त्यही लाइनमा अहिले हामीहरू कुरा नै गरिरहेछौँ होइन यसबाट चाहिँ हामीलाई फाइदा हुन्छ हाम्रो चाहिँ एउटा चिन्छ मुलुकलाई चिन्छ किनभने मार्केटिङ भनेको चिज चाहिँ जतिसुकै राम्रो भए पनि जतिसुकै राम्रो गाउन सक्ने भयो भने पनि त्यो मान्छेले गाउन सक्छ भन्ने नभइकन त ऊ पपुलर कहिले पनि हुँदैन भने मार्केटिङ भनेको चाहिँ कन्स्ट्यान्टली गरिरहनुपर्छ यस्तो इमेज गर्नुपर्छ अनि उहाँले एउटा भन्नुभयो चलचित्र चाहिँ को यहाँ सुटिङले हामीलाई के फाइदा भएको छ भन्ने कुरामा चाहिँ हामीहरूले चाहिँ एउटा स्ट्याटिस्टिक राखेका छौँ अहिलेको चाहिँ छैन पहिला जस्तो जोनी मेरा नाम र तपाईँको चाहिँ हरे राम हरे कृष्ण सुटिङ भएपछि चाहिँ इन्डियन अराइभल चाहिँ प्रशस्त बढाएको थियो त्यो बेलामा त्यो बेलाको स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने त्यसको लगत्तै हामीलाई सपोर्ट पनि गर्यो क्यासिनो पनि खुल्यो कसिनोको प्याकेजहरू पनि बिक्री हुँदाखेरि चाहिँ राम्रोसित आए र एउटा आउटबाउन्ड मार्केट भन्छौँ जुन चाहिँ आफ्नो देशबाट बाहिर घुम्नेमा भारत एउटा ठुलो मुलुक होइन त्यसमा अघि उहाँले भने मैले भनेको धारणा एउटै छ यो इभेन्ट गर्नु भन्ने नराम्रो चाहिँ कुनै हालतमा पनि होइन छैन तपाईँ दुवैजनाको तर्क हो तर चाहिँ जस्टिफिकेसन र यसको यसलाई चाहिँ यथार्थमा टेकेर चाहिँ तपाईँ गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने सवाल चाहिँ हो यसलाई कति हामीले चाहिँ गृह कार्य गरेर यो चाहिँ डिसिजन हामीले लियौँ र
यसबाट हामीले कसरी फाइदा लिने भन्ने हाम्रो ओहो भएको छ कि छैन. त्यसकारण मैले यहाँलाई भनेको थिएँ, एकजना चाहिँ म टुरिज्म बोर्डको पनि मान्छे अथवा चाहिँ मन्त्रालयको मान्छे पनि हामी एकदम साइलेन्स हुनुहुन्छ. हिजो पत्रकार सम्मेलन गर्नुभयो, त्यहाँदेखि उहाँहरू चाहिँ साइलेन्स हुनुहुन्छ. अब कतिपयले चाहिँ अनौपचारिक रूपमा अब धेरै विरोध भयो हुन्छ कि हुँदैन भन्ने अवस्था रहेनन् भन्नेसम्म चाहिँ उहाँहरू पुग्नु भएको रहेछ. तर हाम्रो तर्क यो होइन कि यो हुनुहुन्न भन्ने तर्क होइन क्या. यदि यो प्राइभेट कम्पनीले गरिराखेको छ भने प्राइभेट कम्पनीलाई चाहिँ राज्यले चाहिँ लगानी गर्नुहुन्छ कि हुन्न भन्ने तर्क पनि छ. तपाईँले भने जस्तै एकछिनको लागि मानौ भारतीय गभर्मेन्टसँग मिलेर गरेको हो भने चाहिँ भन्नु केही छैन, उनीहरूको चाहिँ यहाँ एम्बेसी छ आदि इत्यादि छ, सबै म्यानेज गर्नु होला. तर एउटा प्राइभेट कम्पनी भने एउटा व्यक्तिको कम्पनीलाई चाहिँ हामी चाहिँ पैसा दिएर चाहिँ कार्यक्रम गराउँदैछौँ, त्यो पनि राज्यको ढुकुटी. नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ प्राइभेट कम्पनीलाई नेपालको खरिद ऐन अनुसार चाहिँ तपाईँ एक रुपियाँ दिन पाउनुहुन्न, र त्यो कम्पनीलाई हामी चाहिँ बिना कुनै चाहिँ प्रोसिड्युर चाहिँ नगरिकन हामी चाहिँ 1 अर्ब रुपियाँ चाहिँ दिन तयार भएको छौँ. यो त कतै न कतै पब्लिक डोमेनबाट आएको चाहिँ विरोध हो, तर आम सवाल हो के सरकारको पैसा नलगानी गरिकन पनि यो सम्भव छ कि छैन, गर्न सक्छ कि सक्दैन नेपालको निजी क्षेत्रले, तपाईँ भन्न सक्नुहुन्छ? अब अहिले तपाईँको धेरै चिजहरू के छ भन्नुहुन्छ भने यो सेलिब्रिटीहरू आउने यस्तो इन्टरनेसनल फङ्सन चाहिँ एउटा वर्ल्ड क्लासको इन्टरनेसनल फङ्सन हुनेहरूमा चाहिँ धेरै मुलुकहरूले प्रतिस्पर्धा गरेर आफ्नो ठाउँमा होस्ट गर्न चाहन्छन् है. यसमा चाहिँ के भने यो एउटा इभेन्ट हामीले मात्रै चाहिँ हाम्रो गभर्मेन्टले मात्रै यसलाई चाहिँ फाइनेन्स गरे होइन कि, यो चाहिँ धेरै जसो गभर्मेन्टहरूले हाम्रै टुरिज्मको पनि कतिपय चाहिँ तपाईँको चाहिँ मानिसहरूलाई बोलाउँछौँ हामीहरू, ठुल्ठुलो एजेन्टहरू जसले चाहिँ मान्छे पठाउन सक्छ, तिनीहरूलाई हामीले खर्च गर्ने अथवा चाहिँ कहिले टुरिज्म बोर्डले कि यो प्रचार हाम्रो टुरिज्म वा हामीले बेच्ने टुरिज्मको प्रडक्टलाई चाहिँ यसले चाहिँ प्रचार गर्न सहयोग गर्छ भन्ने चाहिँ तपाईँको तर्क हो? सुन्नुहोस् न, त्यो अवश्य त्यसले गर्छ, तर खालि त्यसमा एउटै कुरा के छ भन्नुहुन्छ भने हामीले यसमा होमवर्क कति गऱ्यौँ, यो राइट सिजन हो कि होइन. सरले अघि चाहिँ एउटा कुरा उठान गर्नुभएको थियो, एउटा सिम्पल लजिक चाहिँ सामान्य प्रश्न, जुई चावला नेपाल आउनुभयो, पशुपति दर्शन गर्नुभयो, उहाँ त्यहाँ चाहिँ बाटोमा कुरिराख्नु भएको थियो, मास्क लगाएर चाहिँ उहाँले चाहिँ अप्ठ्यारो महसुस गर्नुभयो, ट्विट गर्नुभयो, ठिक छ, त्यति बेला उहाँले ट्विट गर्नुभयो, के त्यो समस्यालाई हामी समाधान गर्न सकेका छौँ? हिजो त एउटा चाहिँ जुई चावला मात्रै आउनु भएको थियो, अब त चाहिँ पुरै बलिउड उठाएर ल्याउँदैछौँ. सिम्पल प्रश्न के, हिजो जे समस्या देखाएको थियो पशुपतिको, त्यो चाहिँ मास्क लाउने वा त्यहाँको प्रब्लम, त्यो प्रब्लम हामी सल्भ गर्न सकेका छौँ? मैले प्रवृत्तिको कुरा गरेँ, तपाईँ चाहिँ हयात होटल जानको लागि बाटोको स्थिति तपाईँलाई थाहा छ, रिङ रोडको स्थिति तपाईँलाई थाहा छ, बिच बाटोको सडकहरू तपाईँलाई थाहा छ, कि रातारात चाहिँ हामी चाहिँ फेरि हिजोको जस्तै गर्ने त होइन नि त. आयोजना गरौँ, आयोजनामा चाहिँ कुनै अवरोध छैन, संसार जगतले आम जनताको लागि बलिउडका स्टारहरूसँग साक्षात्कार गर्ने एउटा चाहिँ राम्रो सु अवसर हो. सम्भव हाम्रा नेपाली कलाकारहरूले पनि नजिकबाट देखेर केही सिक्ने मौका पाउला, तर त्यसको चाहिँ हामी ग्राउन्ड रियालिटी चाहिँ तयार पारेका छौँ कि छैन भने सवालको उत्तर त तपाईँले हामीले दिनैपर्छ, वा सरकारवाला जो आयोजना गर्दैछौँ जसले जिम्मा दिएको छ तिनीहरूले त यो कुराको जस्टिफाई त कमन पिपललाई त गर्नु पऱ्यो नि. अब यहाँहरूले भनेको कुरा हामी तिनैजनाले एउटै लाइनमा कुरा गरिरहेको छौँ, कुरा चाहिँ हाम्रो कुनै पनि फरक छैन. हेर्नुहोस्, हाम्रो अगाडि ठुलो च्यालेन्ज भनेको के आयो भने एउटा हाम्रो भेन्यूको च्यालेन्ज आएछ हामीलाई, सेकेन्ड सिजन हेर्नुहोस्, सिजनमा के भने अहिले हाम्रो भएका चिजहरू नै हामीले देखाउन सक्छौँ कि सक्दैनौँ त, जुन चिजहरू हाम्रो चाहिँ हाम्रो प्राइम प्रडक्ट भनौँ न टुरिज्मको, हिमाल भनौँ अथवा चाहिँ अब अहिले यो सिजनमा चाहिँ लुम्बिनी नै बुद्ध जन्मेको ठाउँै जाने बेलामा पनि त्यहाँ चाहिँ धेरै गरम अथवा पानी पर्न सक्छ, एउटा सिजन भयो. अर्को तपाईँको चाहिँ के भने समस्त रूपमा के भने यसलाई हामीले 100% सक्सेसफुल बनाउनु पर्छ, होइन भने अघि पनि हामी त्यही विषयमा कुरा गऱ्यौँ, एकातिर हाम्रो खर्च पनि पैसा पनि जान्छ र अर्को चाहिँ तपाईँको नेगेटिभ पब्लिसिटी पनि हुन्छ. त्यस कारण हाम्रो अगाडि च्यालेन्ज के छ त भने यसलाई हामीले राम्रोसित गर्न सक्छौँ कि सक्दैनौँ. म मेरो अनुभव, म यो टुरिज्ममा धेरै वर्ष लागेको हुनाले म के भन्छु भने हामीले अरू कुरा गर्न सक्छौँ,
तर वेदरलाई त कसैले पनि च्यालेन्ज गर्न सक्दैन राइट त्यसकारण हाम्रो बेस्ट सिजनमा हामी किन नगर्ने यसबाट म्याक्सिमम फाइदा लिने त हामीले चाहिँ फर्स्ट विक अफ अक्टोबरमा गर्न पायौँ भने हाम्रो हिमालहरू पनि खुल्छ त्यो बेलामा गर्मी पनि हुँदैन मनसुन पनि जान्छ त्यति धुलो पनि हुँदैन र हामीलाई अलिकति लिड टाइम प्रिपरेसन टाइम पनि हुन्छ भने हामी चाहिँ यो कार्यक्रमको अगेन्स्टमा कोही नभए पनि तपाईँको चाहिँ के भने होमवर्क गृह कार्यको विषयलाई लिएर नै हामी छलफल गरिरहेछौँ यसबाट हामीलाई कति फाइदा हुन्छ के फाइदा हुन्छ हाम्रो लेखाजोखा नभइकन एकैचोटि गभर्मेन्टको कफरबाट ठुलो रकम गयो यसले हामीलाई के फाइदा होला के बेफाइदा होला भन्ने स्ट्याटिस्टिक्स हामीसित नभएकोले नै यो छलफल भइरहेको हो त्यस कारण यसलाई अलिकति पोस्टपोन गर्न सकिएर यो इभेन्ट हामीले चलायौँ भने सायद उहाँले पनि होमवर्क गर्ने मौका पाउनु होला हामीले पनि होमवर्क गर्ने मौका पाउँला र हामीले जब चाहिँ कन्ट्रिब्युटै गर्नुपर्छ हामीले आफूले हामीले चाहिँ सबै चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल बर्डन हामीले लिनुपर्छ एउटा प्रश्न अझै छ त्यसपछि म नवलजीसँग फेरि जान्छु विश्वका थुप्रै देशहरू जुन टुरिज्मलाई चाहिँ मुख्य चाहिँ उद्यमको रूपमा र एउटा चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ सञ्चालन गरेर चाहिँ जुन पैसा कमाइराखेका छन् तिनीहरू पनि यस्ता कार्यक्रम गरेर चाहिँ त्यत्रा विधि टुरिस्टहरू लगेको चाहिँ इतिहास चाहिँ वा त्यस्तो भेटिन्न यो मैले चाहिँ मतलब एउटा एक किसिमको चाहिँ बेनिफिट अफ डट मात्रै लिएँ कि त्यस्ता ठुला देशहरू पनि छन् जहाँ टुरिस्टहरू चाहिँ लामबद्ध भएर चाहिँ बाह्रै महिना चाहिँ लागिराख्दा पनि त्यस्ता ठाउँहरूमा चाहिँ यस्ता एवार्ड फङ्सनहरू गरेका छैन थुप्रै अन्य तरिकाहरू पनि त छन् नि टुरिस्ट ल्याउने तरिकाहरू त्यो तरिकाहरूलाई हामी चाहिँ पर्याप्त रूपमा चाहिँ प्रयोग गर्न सकेका छौँ तपाईँसँग मैले लास्ट टाइम चाहिँ बहस गर्दा हाम्रा चाहिँ च्यानलहरूलाई त हामीले पर्याप्त रूपमा हामीले चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ एउटा नेपाली बाहिर जाँदा एकजना टुरिस्ट ल्याउन सक्ने वातावरण बनाउन सकेका छैनौँ भने हामी चाहिँ के अपेक्षा गरेर राखेका छौँ भने अवर दि नाइट चाहिँ हामी चाहिँ क्र एकदमै चाहिँ टन्स अफ मनी कमाउन चाहिँ हामी चाहिँ तयार गरिराखेका छौँ अब यसमा यहाँले भनेको क्वेसन चाहिँ के भने प्रायोरिटीको कुरा आयो कुन चाहिँ कहाँ खर्च गर्दाखेरि धेरै रिटर्न आउँछ भन्ने कुरा यहाँले चाहिँ गर्नुभयो होइन यो चाहिँ फङ्सन एउटा चाहिँ हामीले सेलिब्रिटीलाई ल्याएर एउटा फङ्सन गर्दाखेरि चाहिँ हामीलाई रिटर्न राम्रो हुन्छ कि अथवा चाहिँ अरू मार्केटिङ इभेन्टमा यही पैसा खर्च गऱ्यो भने फाइदा हुन्छ भन्ने यहाँको भनाइ आयो अब यसमा चाहिँ के भन्नुहुन्छ भने यो पनि अहिले चाहिँ संसारमा जहाँ पनि जुन जुन जुनैसुकै मुलुकमा जानुहोस् जहाँ टुरिस्टको चाहिँ राम्रो फ्लो हुन्छ फ्रान्स भनौँ स्पेन भनौँ इटली भनौँ होइन युरोपमा नाम लिँदाखेरि त्यहाँ पनि ठुल्ठुला फङ्सनहरूलाई चाहिँ गभर्मेन्टले सपोर्ट गर्छ फाइनेन्सियल सपोर्ट गर्छ त्यसले चाहिँ पब्लिसिटी र यसले चाहिँ के भने एउटा चाहिँ एउटा यो चाहिँ मार्केटिङ इभेन्टमा हामीले लिन सक्छौँ ओके यसको रिटर्न कहिले आउँछ भन्ने कुरा चाहिँ तपाईँले इमिडिएट रिटर्न खोज्नु भएको हो कि लङ टर्म रिटर्न खोज्नु भएको हो कि यसलाई चाहिँ कसरी क्यापिटलाइज गर्ने भन्नु होमवर्क भएको छ कि छैन हामीले खालि उहाँले भनेको कुरा मलाई एउटा चित्त के बुझ्यो भने सोझै चाहिँ एयरपोर्ट होटेल भेन्यु एन्ड ब्याक भयो भने त हामी यसबाट फाइदा लिन सक्दैनौँ त्यस कारण अहिले देखाउने चाहिँ हामीले के त सबै यो होमवर्क हामीसित राम्रोसित भएको छ कि छैन त्यो चाहिँ हामीले सरकारद्वारासित यो विषयमा चाहिँ हामीले एकचोटि छलफल गर्नु जरुरी छ ओके जस्तै नवलजी ठिक छ एकछिनको लागि मानौँ राज्यले चाहिँ एउटा लगानी गर्दैछ कहिलेकाहीँ राज्यले पनि त बिजनेस गरेकै हुन्छ राज्य पनि चाहिँ फरेन इन्भेस्टमेन्ट ल्याउने वा यो देशमा लगानीको वातावरण बनाउने भन्ने कुरा लगानी गर्ने कुरा नै रिस्क जब हो राज्यले एक अर्ब लगानी गरेर यदि भोलिका दिनमा यदि 10 अर्ब चाहिँ कमाउने वातावरण तयार गर्छ भने यसमा चाहिँ घाटा के छ यसमा त तपाईँ हामी मिलेर सपोर्ट गर्नुपर्ने होला नि त मुख्य कुरा त यसको औचित्यको कुरा र दोस्रो कुरा 1 अर्ब लगानी गरिसकेपछि 10 अर्ब कमाइ हुन्छ भन्ने कुराको ग्यारेन्टी के अब अहिले यति सर्ट टाइम छ चाहे मलाई लाग्छ त्यो कार्यक्रमको इभेन्टहरू अब विभिन्न विदेशी च्यानलहरूले त्यसलाई प्रसारण गर्छ त्यो समयमा विदेशी च्यानलले प्रसारण गरेर विज्ञापनहरू गर्छ त्यो विज्ञापनको आएको पैसाहरू पनि उहाँहरूले नै लाने हो कि अथवा नेपाल गभर्मेन्टलाई दिने हो कि अब यस्ता कुराहरूको के डिसिजन हामीलाई केही पनि थाहा छैन होइन
त्यो कुरा एउटा पाटो वाला त मुख्य कुरा के हो भने यो विशेष ठाउँमा यसको अवार्ड यो विदेशमा भइसकेको आइभाव र त्यहाँ एउटा प्राइभेट सेक्टरले गरेको काही पनि कुनै पनि मुलुकमा राज्यले नै आयोजक बनेर अब हाम्रो त यहाँ त तपाईँको राज्य मन्त्री सरकारको त संयोजक बन्ने भन्ने कुरा सुनेको छौँ हामीले बोर्डदेखि लिएर सारा मान्छेहरू त्यसका मेम्बरहरू हुनुहुन्छ राज्यकै सबै अङ्गका छन् ऊ हुनुहुन्छ र राज्य नै आयोजक बनेर यसरी एउटा प्राइभेट सेक्टरको कम्पनीलाई चाहिँ नि यो गरेको त विदेशीको लागि त मलाई थाहा छैन अब थाहा नभएको कुरा थाहा अब थाहा भएन नै भन्नुपर्छ अब होइन र दोस्रो कुरा प्राइभेट सेक्टरलाई तपाईँ उठाउँदै हुनुहुन्थ्यो राज्यले पैसा लगानी गर्नु भनेको त्यो आफैमा पनि के हो भने जनताको पैसालाई मिसयुज गरेको हो त्यो त भ्रष्टाचार हुन्छ भन्ने मलाई लाग्छ मेरो विजयको कम्पनी हुनसक्छ होइन र प्राइभेट सेक्टरलाई चाहिँ यो तपाईँको चाहिँ नि दिएर राज्यले स्थान सुरक्षा र आवश्यक त्यो प्राइभेट सेक्टर जो कम्पनी हुन्छ त्यो आफ्नो कम्पनीलाई बरु ब्याकअपबाट चाहिँ केही सहयोग साथहरू दिन सक्ला उसले त्यो त्यसको चाहिँ अब उसको चाहिँ बेनिफिटका कुराहरू उसले प्रपोजलहरू लगाएर राज्यसँग राख्ला मन्त्रालयसँग लैजाला यो हिसाबले गर्यो भने यो ठिक हुन्छ तर डाइरेक्टली राज्यको लगानी गर्ने र यो चाहिँ तपाईँको यो आफै आयोजक बन्ने कुरै यो गलत हो हामी यसमा यो पक्षमा चाहिँ यो सहमत हुन सक्ने अवस्था छैन होइन यो कुरा भयो र अर्को कुरा चाहिँ नि अब हामीसँग धेरै सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावना चाहिँ किन हामीले खोजिरहेको छैनौँ भोलिको दिनमा यो कार्यक्रम हुँदै गर्दाखेरि यदि चाहिँ नि हामीले भने जस्तो सोचे जस्तो सरकार सोचे जस्तो चाहिँ परिणाम ल्याउन सकेन भने त हाम्रो देश कोलाप्स हाम्रो के अरे सरकार पनि कोलाप्स भयो नि एउटा अवार्डले गर्दाखेरि त साराको विश्वको अगाडि त शिर झुकाउने कुरा हुन्छ हाम्रो सारा नेपालीको जनताको त कुरा गर्नु सरकारकै चाहिँ तपाईँको चाहिँ साग सकिन्छ नि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो तपाईँहरू एउटा एवार्ड वितरण गर्नको लागि राष्ट्रपतिज्यू वा प्रधानमन्त्रीज्यूसँग समय माग्दा चाहिँ 10 मिनट 1 घन्टा आधा घन्टा समय नहुने हाम्रो मुलुकमा एउटा दुर्भाग्य के देखिन्छ भने नेपालमा अन्यत्र देशबाट आएका ठुलै अलिकति नाम चलेका चर्चित सेलिब्रिटीहरूको चाहिँ पहुँच चाहिँ सिंहदरबारदेखि बालवाटार बालवाटारदेखि शीतल निवाससम्म भएको देखिन्छ फेरि मैले अघि भने नि आफ्नो जनताको विश्वास नगर्ने दिल्लीलाई रिजाउने शासकलाई रुजाउने अब हाम्रो सरकार यस्तो कुरा गर्ने भने 60,662 हेक्टर जमिन हाम्रो मिचिएको छ त्यो जमिन मिचियो फिर्ता पाउनुपर्छ फिर्ता दिनुहोस् भनेर भन्न सक्नुहुन्न हाम्रो सरकारले सिमानामा दिँदाखेरि गोविन्द गौतमहरू जस्ताको हत्या हुन्छ हत्या हो भनेर भन्न सक्नुहुन्न तपाईँको चाहिँ त्यस्तै गरेर चाहिँ कोसीको बाँधहरू चाहिँ थुनिन्छ र नेपाली जनताहरू डुबानमा पर्छन् घरबार सब बस्ती विहीन हुन पुग्छन् अनि चाउचाउ र केही लगेर त्यहाँ हाम्रो राज्यको सरकारहरू पुगेर चाहिँ हामी एउटा चाहिँ भनौँ सामाजिक अभियन्ताहरू पुगेर बाँध्नुपर्ने हुन्छ कति मान्छेहरू त्यहाँ चाहिँ बेकारमै मर्नुपर्ने अवस्था छ त्यो कुराहरू त्यो कोसीको बाँधको दुईवटा बाँधहरू खोल्दैनौँ कम्तीमा चाहिँ त्यो हाम्रो जनता मर्न अलिक कम हुन्छ भन्दाखेरि भारतीय जनता डुब्छन् यो चाहिँ खोल्नु हुँदैन भनेर हाम्रा मन्त्रीहरूको भाषणहरू हामी सुन्न पाउँछौँ होइन अब यस्तो खालको नाकाबन्दी हुन्छ हाम्रो सरकार यो नाकाबन्दी भनेर बोल्न सक्दैन यसरी चाहिँ नि हामी माथि चाहिँ हाम्रो सरकार बोल्न नसक्ने हाम्रा पक्षमा बोल्न नसक्ने जनताको विश्वासमा टिक्न नसक्ने जनताको विश्वासमा बोल्न नसक्ने अनि हावादारी कुरा गर्ने र स्वास्थ्य लोकप्रियताको लागि जे पनि गर्छु जे पनि हुन्छ राज्यको ढुकुरी स्वाहा गर्ने सारा जनताको पसिनाको कमाइको चाहिँ त्यो ढुकुरी आगो उखो दुरुपयोग गर्ने यसो पनि हो अब जस्तै अहिले चाहिँ हाम्रो नेपालकै सेलिब्रिटीहरूको हाम्रो चाहिँ हामी जस्तो हामी पनि त संसारमा हामी पनि त गएका छौँ नि अमेरिका गएपछि युरोप गएका छौँ मै आफै 30-35 वटा देश घुमेको छु र हामी आफैले एवार्ड पनि गरेका छौँ अमेरिकामा गरेका छौँ हाम्रो साथीहरू म आफूले प्रत्यक्ष त्यस संस्थाका इन्भल्भ भएका संस्थाहरू पनि छन् अमेरिका गरेका छौँ हङकङ गरेका छौँ दुबई कतार मलेसिया थुप्रै ठाउँमा हामीले गरेका छौँ तर त्यहाँको राज्यले एक सुको कहिले पनि हामीलाई सहयोग गरेको छैन प्राइभेट सेक्टरले गर्ने हो त्यहाँ पनि र नेपालमै पनि चाहिँ हामीले गर्दाखेरि राज्यले हामीलाई कहिले पनि त्यस्ता खालका अवार्डहरूमा प्राइभेट सेक्टरको कहिले पनि सहयोग गरेको छैन हामीले प्रपोजल हाम्रो गएका छन् कहिल्यै सहयोग गर्दैन 1-2 लाख पैसा माग्दाखेरि पनि हामी पाउँदैन भने यहाँ अरब खर्च गर्नुको पछाडिको कारण के हो तर चुक्ति के हो तर भनिन्छ नि निर्मलजी जस्तै नेपालको हरेक चाहिँ नवप्रवेशी कलाकारहरूको सपना चाहिँ नेपालको फिल्म इन्डस्ट्री हुँदै चाहिँ बलिउड प्रवेश गर्ने चाहिँ चाहना त कता कता चाहिँ बलिउड हुन्छ हलिउड हुन्छ कलाकारहरूले चाहिँ आफ्नो प्रतिभा आफ्नो क्षमता संसारभरि जाओस् भन्ने चाहन्छ जस्तो एउटा सामान्य गाउँको एउटा स्कुलमा नाच्ने मान्छे त्यसको जिल्ला हुँदै क्षेत्र हुँदै त्यसले एउटा नाटक मञ्चन गर्दै
टेलिसिरियलहरू हुँदै सिनेमामा जाने देशकै एउटा राम्रो बन्ने देशपछि अरू त्योभन्दा ठुलो मार्केट भएको हलिउडमा बलिउडमा जाने हलिउड बलिउडबाट हलिउडमा जाने त्यो सपना हुन्छ सबैको चाहना हुन्छ त्यो त्यसलाई अस्वाभाविक मान्ने कुरा भएन यसको मतलब चाहिँ के खुम्चेर बस्नुपर्छ भन्ने कुरा होइन यहाँ त सवाल के आयो भने कलाकारहरू आउँदा भोलिको दिनमा चाहिँ हाम्रो चाहिँ यो फिल्म इन्डस्ट्रीलाई पनि केही चाहिँ इम्पावर गर्ने र यसलाई चाहिँ अपलिफ्टिङ गर्ने विषयवस्तु त पक्कै पनि राज्यले होइन आजको दिनमा होला आजको दिनमा नि आजको दिन प्रविधिको युग हो विज्ञान र प्रविधिको युग हो विज्ञान र प्रविधिको युगमा भारतको मात्रै होइन वर्ल्डको सिनेमाहरू हामी कसरी बनेको छ कसरी बन्दैछन् त्यहाँका मान्छेहरूको भर्सन के हो कुन कुन टेक्नोलोजीहरूको विकास भइरहेको छ हामी प्रत्यक्ष हाम्रा चाहिँ अहिलेको प्रविधिबाट हामीले डेली अपडेट भइरहेका हुन्छौँ अहिलेको जेनेरेसन त त्योसँग पुरै त्यो अहिले चाहिँ हलिउड बलिउडको भन्दा नि राम्रो चलचित्रहरू अहिलेको नयाँ यो झन् पुस्ताले बढाइरहेको अवस्था छ कम्पिटिसन गर्नको लागि भनेपछि हामीले चाहिँ यहाँ ल्याएर दुई दिन यहाँ चाहिँ अरब पैसा खर्च गरेर हामीले सिक्नुपर्ने कुराहरू त्यति धेरै छ जस्तो मलाई लाग्दैन एउटा भाइचाराको सम्बन्ध एउटा चाहिँ आत्मीयता एउटा मित्रताको हार्दिकताको सम्बन्ध त्यसले प्लस गर्ला अरू सिक्ने कुरा भन्ने कुरा चाहिँ मलाई खासै त्यस्तो मलाई लाग्दैन दोस्रो कुरा त्यो जुन अहिले भनिहाल्यो नि भारतीय चलचित्रहरू अथवा विदेशी चलचित्रहरू हाम्रो चाहिँ हप्तै पछि चाहिँ नेपाली फिल्मले नेपाली सिनेमा हल पाउँदैन हाम्रो चलचित्रकर्मीहरू हामी आफैले एउटा चाहिँ कमजोर हलमा जहाँ चाहिँ छिर्दाखेरि पनि नाक थुनेर होइन त्यो दुर्गन्धले चाहिँ हामी चाहिँ बस्न नसक्ने सिटमा बस्दा पनि चाहिँ तपाईँको काँटीहरू बिझ्ने एउटा त्यो खालको अवस्थाका सिनेमा हल मात्रै हामीलाई दिइन्छ अरू बाँकी राम्रा स्तरीय स्थितिमा त विदेशी चलचित्र राज्यले चाहिँ के भनिरहेछ भने जस्तै अब अस्ति चाहिँ अर्थमन्त्रीज्यूले संसदमै म चाहिँ राज्य कोषबाट एक पैसा दिने अवस्था छैन म दिन्न भन्ने चाहिँ बताइराख्नु भएको छ आज चाहिँ संचार मन्त्रीज्यू सायद सम्भवतः फिल्म बोर्डकै कार्यक्रममा बताउनु भयो यतिकै चाहिँ यो हावामा सरकारलाई बदनाम गराउने कुरा आज हामीले पैसा दिने कुरा गरेका छैनौँ आयोजक चाहिँ काठमाडौँ महानगरपालिका र पर्यटन बोर्ड मिलेर लगभग चाहिँ 44 करोड रुपियाँ चाहिँ नगद दिने अन्य चाहिँ लजिस्टिक खर्चको रूपमा चाहिँ पे गर्ने कुरा गरेका छन् अब अलिकति चाहिँ बढी उत्तेजित पनि भयो कि हामी कसरी पर्यटन बोर्डले त्यहाँ आए आज गरेको के नेपाल सरकारलाई चाहिँ दाखिला गर्नु पर्दैन अनि तपाईँको चाहिँ के अरे महानगरपालिका चाहिँ त्यहाँ चाहिँ के जनताले कर तिरेका छैन राजस्व बुझाउँदैन त्यहाँ अनि त्यो राजस्व चाहिँ तिर्छ जनताले भन्दै त्यो जनताको ढिकुटीको पैसा भएन महानगरपालिका कसको मातातको पर्यटन बोर्ड कसको मातातको यो हावादारी कुरा भएन र नाक त यो चाहिँ तपाईँको कान समात्ने अब डाइरेक्ट समात्ने कि घुमाएर समात्ने भने जस्तो कुरा मात्रै भयो तर त्यो घुमाए पनि डाइरेक्ट भयो कान समात्न समातेकै हो नि त महानगरपालिका त थोरै त्यहाँ जनताले त त्यहाँ राजस्व नतिरेको त हुन्न होला कर नतिरेको त हुन्न होला जब तिर्छ भनेपछि त्यो चाहिँ जनताको ढिकुटी भएन त्यो राज्यसँगको सम्बन्धित कुरा भएन अनि त्यो कसरी चाहिँ हामीले विश्वास गर्ने उहाँले भनिदिनु हामी त्यसै मान्दिने अब बोलेपछि त्यो जङ्गेको बोली भन्थ्यो अरे पहिला त्यो त होइन होला यो त अहिले युग फेरिएको छ व्यवस्था फेरिएको छ त्यस्तो त हुन्न होला अब जस्तै मिश्र सर मेरो चाहिँ एकदमै मलाई के लागेको छ भने मैले चाहिँ लामो पत्रकारिता गर्दा के लागेको छ भने यो देशमा आर्थिक समृद्धि गर्ने हो भने 3 सेक्टर नै यो देशको चाहिँ प्रमुख चाहिँ मेरुदण्ड हो पहिलो टुरिज्म दोस्रो भनेको कृषि र तेस्रो भनेको हाम्रो हाइड्रो मेगा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टहरू हुन् यी 3 मेजर चाहिँ हाम्रो चाहिँ फ्याक्टर्सहरू हुन् भने टुरिज्मलाई चाहिँ हामीले चाहिँ नबढाइकन त हामी त वैदेशिक मुद्रा आर्जन गर्न सक्दैनौँ भने चाहिँ आम मान्यता हो तर जुन शैली जुन तरिका जुन चाहिँ कन्सेप्ट र जुन चाहिँ कुराहरू हामी एप्लाई गर्न खोज्दैछौँ के यो समय सान्दर्भिक छ हामीले चाहिँ हाम्रो वस्तु स्थितिलाई चाहिँ एकातर्फ राख्दैछौँ र हामीले गर्ने प्रयासहरू हाम्रा व्यवहारहरू चाहिँ अर्कोतर्फ छ समयले एउटा माग गरेको छ तर त्योभन्दा भिन्न फरक व्यवहारहरू चाहिँ हामी प्रदर्शन गरिराखेका छौँ किन यस्तो अब यसमा हेर्नुहोस् यही विषयमा हामीले धेरै पटक हामीले कुरा गऱ्यौँ होइन टुरिज्म बोर्डसित मार्केटिङ बजेट छ किनभने मैले फाउन्डर बोर्ड मेम्बरको नाताले मलाई सबै थाहा छ उसले आफ्नो मार्केटिङ बजेटबाट उसले चाहिँ टुरिज्म बढाउनलाई पर्यटनहरूलाई त्यहाँको बढाउनलाई केही खर्च गर्छ भनेदेखि त्यसमा हामीलाई भन्नु केही पनि छैन तर हामी जताबाट गए पनि कुरा चाहिँ आखिरमा एउटै कुरामा आउँछौँ हामीले यसको कस्ट एनालाइसिस राम्रोसित गरेका छौँ कि छैनौँ एक नम्बर अघि पनि भन्यौँ अहिले पनि म त्यही नै भन्छु र दोस्रो कुरो यो प्रोग्राम चलाएर
त्यसबाट चाहिँ हामीले पोजिटिभ न्यूज पठाउन सक्छौ कि सक्दैनौ यसलाई हामीले 100% सक्सेसफुल्ली चलाएर के हाम्रो अपेक्षा हो ल एउटै प्रश्न गरे फेरि सर हामी सबै तीनै जना चाहिँ सम्भवतः यो सेक्टरलाई बुझिहाल्छौ हैन भारतीय मिडियाले चाहिँ नेपालको बारेमा गर्ने अपसार र कन्टेन्टहरू कस्ता हुन्छन् भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ अब यो आयोजना भएपछि भोलिका दिनमा भारतीय ठूला मिडिया हाउसहरूले चाहिँ हाम्रो बारेमा राम्रो चाहिँ प्रसार प्रसार गरिदेलान् भने हाम्रो अपेक्षा हो ताकि चाहिँ इन्डियाका जुन टुरिस्टहरू छन् नेपालमा ओभरवेलमिङ तरिकाले आइदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो कतिपयले चाहिँ म्याट्रिक्सको रूपमा चाहिँ यसो भन्नु होला भारतीय प्रधानमन्त्री मोदीजी आउनुभयो अनि मुक्तिनाथ जानुभयो मुक्तिनाथको दृश्य कहिले हामी नेपालीहरू पनि कहिले टेलिभिजनको स्क्रिनमा हेर्न पाएका थिएनौँ टेलिभिजनको स्क्रिनमा लाइभ हेर्न पायो मोदीजी चाहिँ त्यहाँ पूजा गर्नुभयो अनि त्यही कारणले चाहिँ थुप्रै भारतीय पर्यटकहरू चाहिँ अहिले चाहिँ फ्लो बढेको छ ठिक छ बढाएको छ त्यसलाई हामी चाहिँ एकदम स्वागत गरौँ हाम्रो धर्मै स्वागत गर्ने हो पशु त्यसपछि चाहिँ लगत्तै चाहिँ हाम्रो जनकपुर जानुभयो जानकी मन्दिरमा पनि दर्शन गर्नुभयो पूजापाठ गर्नुभयो र त्यहाँ पनि बढेका छन् तर कस्तो स्थितिमा बढेका छन् भन्ने कुराको त हामीलाई हेक्का छ नि होइन र छ तपाईँको भनाइ र हाम्रो भनाइमा चाहिँ फरक कहाँनिर आयो भन्नुहुन्छ भने एउटा कुरा तपाईँहरूको प्रश्न मैले बुझेअनुसार के भने यो एउटा इभेन्ट गर्दैमा टुरिस्ट नै हरवार आउने हो र यतिका पैसा खर्च गरेर भन्ने अब हामीले चाहिँ प्रोफेसनल हाम्रो चाहिँ टुरिज्ममा के छ भने दसौँ किसिमको चाहिँ मार्केटिङ इभेन्ट गर्दाखेरि यो एउटा किसिमको मार्केटिङ इभेन्ट हो यसले एउटा राम्रो पक्ष पनि छ यसको नराम्रो पक्ष पनि छ होइन प्रिपरेसनको पार्टमा कस्तो किसिमको एग्रिमेन्ट भएको छ त्यो अर्गनाइजरसित उसले यिनीहरूलाई कहाँ लैजान्छ उनीहरूले के किसिमले हामीलाई चाहिँ नेपालको को चाहिँ तपाईँको प्रचार प्रसार गर्छ भन्ने कुरा अहिले हामीलाई केही पनि थाहा छैन होइन तर यसले एउटा न्युज यसलाई चाहिँ सक्सेसफुल्ली बनाउन सक्यो भने अहिले लेम्यानको पर्सपेक्टिभबाट पनि एउटा मेसेज चाहिँ डेफिनेटली के दिन्छ भने ए ठुलो 4-5 हजारको कन्फरेन्स एक्जिबिसन चाहिँ नेपालले गर्न सक्दो रहेछ है भन्ने न्युज पनि दिन्छ तर मेन कुरा के आयो भन्नुहुन्छ भने हामीलाई पहिला कुन किसिमले कसरी पब्लिसिटी पाछौँ कस्तो किसिमको अग्रिमेन्ट हाम्रो चाहिँ यो अर्गनाइजरसित भएको छ होइन यसबाट चाहिँ हामीले कति बेनिफिट लिने र कहिलेसम्म लिने भन्ने कुराको हामीले होमवर्क गरेको छौँ कि छैनौँ यिनीहरूलाई कुन ठाउँमा लगेर देखाउने हामीले जस्तो अब आज पेपरमा पढ्यौँ पोखरा र चितवन पोखरा चितवन जाने यो राइट सिजन हो कि होइन त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ केही गरी राम्रोसित हिमालय पनि नदेख्ला राम्रोसित चाहिँ तपाईँको घुम्न नपाउला पानी पर्ला त्यसले गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने मैले देखेको चाहिँ एज अन इभेन्ट यो गर्नु नराम्रो होइन ओके एउटा कुरा अझै प्रस्ताइदिनुहोस् त्यसो भए यो भारतीय सिने जगतको एउटा चाहिँ प्रतिष्ठित एवार्ड हो भने यो एवार्ड गरिसकेपछि हाम्रो टार्गेट भनेको भारतीय टुरिस्ट नै हो यसबाट त्यस बाहेकको टुरिस्ट त होइन नि हाम्रो होइन अब हामी एकछिनको लागि परिकल्पना गरौँ 2020 चाहिँ हामीले टेलिभिजन हामी चाहिँ 20 लाख पर्यटक भित्र्याउने हाम्रो चाहिँ मिसन हो नि त मिसन हामी चाहिँ कति प्रतिशत चाहिँ पर्यटकहरू चाहिँ नेपाल भित्र्याइसक्छौँ भन्ने कुराको त हामीसँग चाहिँ टेन्टेटिभली कस्ट एनालाइसिस र चाहिँ त्यसको चाहिँ इम्प्याक्टको त हामीसँग चाहिँ सर्ट त हुनु पऱ्यो नि त पऱ्यो त्यो हुनै पऱ्यो हामीसित त्यही त भएन नि त्यही नभएर तपाईँ हामी छलफल गरिरहेको छौँ यहाँ त्यही नभएर चाहिँ तपाईँको चाहिँ अहिले उहाँहरू पनि कराइरहनु भएको छ उहाँहरूले पनि के फाइदा लिने यसबाट चलचित्र उद्योगलाई कति फाइदा हुन्छ ठिक छ टुरिज्मको त एउटा त्यसै पनि पब्लिसिटी हुन्छ डाइरेक्टली इन्डाइरेक्टली लङ टर्म सर्ट टर्ममा केही न केही त यसले डेफिनेटली बेनिफिट होला भने समक्ष मुलुकलाई मुलुकको राज्यबाट गएको पैसा खर्च गरेपछि के फाइदा हुन्छ भन्ने कुरो चाहिँ हामीले एनालाइसिस गर्नैपर्छ होइन र जब चाहिँ कि अब हामीले चाहिँ यसबाट चाहिँ नेगेटिभ होला यो होला भनेर जोखिम नउठाउने भन्ने कुरा पनि हुँदैन मार्केटिङ भनेको तपाईँको चाहिँ तपाईँ 100% सक्सेसफुल आजको भोलि सक्सेसफुल नहुन पनि सक्छ तर यो सबै चाहिँ के भन्नुहुन्छ भने हामीले कुन किसिमको कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका छौँ उनीहरूसित हामीले के अपेक्षा गरेको छौँ यसमा कति होमवर्क गरेको छौँ
भन्ने कुरा सरकार सरोकारवालाहरूसित हामीले पहिला बुझ्नुपर्छ. जस्तो हिजोको प्रेस कन्फरेन्सबाट खासै केही त निस्किएन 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 हिजो होइन. खालि एउटा मात्रै लजिक आयो हिजोको प्रेस कन्फरेन्सबाट, यो भएन भने नेपालमा अब 50 वर्षसम्म यो चाहिँ आज नै हुन सक्दैन भने तर्क गऱ्यो. अब त्यति विधि चाहिँ हामी चाहिँ निरीहता प्रस्तुत त नगरौँ कम्तीमा. आज हिजोका दिनमा हामी जे थियो त्योभन्दा हाम्रो स्ट्यान्डर्ड र हाम्रो चाहिँ माइन्ड सेट पनि डेभलप भएर आएका छौँ. हामी चाहिँ अगाडिको दिशातर्फ छलाङ मार्दैछौँ भन्ने कुरा त हाम्रो प्रविधिले, हाम्रो सोचले, हाम्रो शैली र हाम्रो तयारीले त्यो कुरा देखाइराखेका छन्। यसो त नभनौँ कि यसपालि भएन भने चाहिँ अर्को वर्ष हुनै सक्दैनन् भन्ने तर्क चाहिँ गर्नु चाहिँ अलिकति भ्यालिड तर्क होइन कि भने जस्तो देखियो. त्यो तर्क तपाईँको आफ्नै ठाउँमा उहाँले राख्नुभयो, किनभने यत्रो संसारमा अरू फेस्टिभल पनि छ, अरू इभेन्ट पनि हुन्छ. जब हामीले नै होस्ट गर्ने भनेपछि अरू हामीले ल्याउन नसक्ने भन्ने कुरा चाहिँ हुँदैन होइन. तर मेन कुरा चाहिँ के भन्नुहुन्छ भने यो बिग्रेला, यस्तो इभेन्ट गर्दाखेरि बिग्रेला भनेर चाहिँ हामी धेरै डराउनु पनि हुँदैन होइन. र हाम्रो एउटा चाहिँ बानी के हो भन्नुहुन्छ भने नेपालीको स्पेसली अझ टुरिज्म सेक्टरमा के भइरहेको छ भन्नुहुन्छ भने हामीले प्रपर अडिट कहिले पनि गर्दैनौँ. यो प्रोग्राम ल्याउनुभन्दा अगाडि पनि हामीले चाहिँ यसको चाहिँ कस्ट एनालिसिस, यसको प्लस के, फाइदा के, बेफाइदा के भनेर हामीले एउटा चाहिँ अडिट गर्नुपर्छ. र यो गइसकेपछि पनि हामीले अडिट गर्नुपर्छ, किनभने फ्युचरलाई हामीले गरेको लगानीबाट हामीले फाइदा आयो आएन, पछि आउँछ कि भन्ने. र हामीले त्यो बानी अब चाहिँ सब चिज बदलियो, तर हामीले एउटा बानी बदलिया छैन नि. हामी कुनै पनि काम चाहिँ हतारमा गर्छौँ, हेर्नुहोस्, हतारमा डिसिजन गर्छौँ. त्यसलाई राम्रोसित अध्ययन नगरिकन न चाहिँ हामी चाहिँ एकैचोटि डिसिजन लिइदिन्छौँ, अध्ययन गर्दैनौँ. त्यसले गर्दाखेरि चाहिँ अनि सबैजना मान्छेहरूको चाहिँ यसमा विरोध आयो. तपाईँ अपडेट हुनुहुन्छ जस्तो मलाई लाग्छ. केही दिन अगाडि मात्रै भारतको एकजना चर्चित गायिका आउनुभएको थियो, हमेलमा एउटा कार्यक्रम भएको थियो. कार्यक्रममा चाहिँ टिकट काटेका मान्छेहरूले पनि हेर्न पाएनन् भन्ने गुनासा हामीले सुन्यौँ. त्यसपछि सेक्युरिटी त्यो एरियामा अस्त व्यस्त होइन, ट्राफिक प्रब्लम्सहरू भएको थियो भन्ने कुरा त हामी एकदमै सचेत छौँ नि होइन. र त्यो कुराहरूमा पनि हामी चाहिँ त्यति चाहिँ अब चाहिँ मलाई टुरिज्म बोर्डले मलाई चाहिँ यो नोटिसमा थिएन भन्ने कुरा चाहिँ भन्न पाइँदैन नि. पाइँदैन. तपाईँ आज होल चाहिँ टुरिज्म इन्डस्ट्रीको तपाईँ चाहिँ लियाजन चाहिँ अर्गनाइजेसन हो भने तपाईँ चाहिँ आए गए र त्यसको इम्प्याक्ट के भयो भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी छैन भन्नै पाउनुहुन्न. तपाईँ चाहिँ हुनुभन्दा अगाडि चाहिँ बरु चाहिँ तपाईँले आयोजकलाई समातेर ल्याएर खबरदार तिमी आयोजना गर्दैछौ इन्टरनेसनल इभेन्ट जस्तो छ, भोलि यसको चाहिँ गलत म्यासेज गयो र गलत चाहिँ केही भयो भने यसको चाहिँ जिम्मेवार तिमी हुनुपर्दछ. बरु चाहिँ तिमीलाई अहिले चाहिँ के चाहिन्छ, सहयोग, सेक्युरिटीको सहयोग, म्यानेजमेन्टको आउटर म्यानेजमेन्टको सहयोग र टिकट काटेका व्यक्तिहरू अथवा दर्शकहरूले चाहिँ सहज तरिकाले कार्यक्रम हेर्न पाउने अधिकार सुनिश्चित गर्न सक्नु पर्थ्यो, तर भएन. आज हामी चाहिँ ठुलो गर्दैछौँ भनाएको के अर्थ हो भने फेरि हामी यस्तो पनि भन्दैछौँ, ब्रायन एडम्सको चाहिँ कार्यक्रम त हामी सफलतापूर्वक सम्पन्न गरेकै हो नि त, होइन र नभएको होइन, तर द वे वी आर डुइङ इज समथिङ रङ. होइन, अब यसमा हेर्नुहोस् दुई तिनवटा चिज, बेनिफिट अफ डाउट पनि दिनैपर्छ होइन, हाम्रो ट्र्याक रेकर्ड पनि हामीले हेर्नुपर्छ. दुई चारवटा कुराहरूमा हाम्रो कतै कमी कमजोरी भयो होला, तर धेरै इभेन्टहरू नेपालले गर्दाखेरि हामी सक्सेसफुल्ली नै गरेका छौँ होइन. अब यसमा तपाईँको यो कसरी गर्ने के गर्ने भन्ने कुरो होला नहोला भन्ने कुरा त्यति रिस्क त हामीले लिनुपर्छ. तर अहिलेको चाहिँ तपाईँको यो परिस्थितिमा एउटा सिजनले हामीलाई साथ दिन्छ कि दिन्न, यो राइट सिजन हो कि होइन, धेरै पटक हामीले यो बारेमा कुरा गऱ्यौँ. अर्को हाम्रो गृह कार्य कति गरेका छौँ र के किसिमको अग्रिमेन्ट छ त उसित हाम्रो यिनीहरूलाई हामीले चाहिँ धेरै विषयवस्तुहरू अझै खुलस्त भएर बाहिर आएको छ, खुलस्त भएर बाहिर आएको छैन. त्यो आएको मिडियामा आयो, हामी चाहिँ एउटा चाहिँ बहसको विषय त बनाउनु पर्ने आवश्यकता नै ठान्यो एकदमै चाहिँ नवलजी यसलाई कन्क्लुजन सहित र यसको चाहिँ अब चाहिँ गर्ने के त जस्तै अब मैले हामीले स्पष्ट रूपमा भनेका छौँ यो 1 अर्ब राज्यको अब प्राइभेट सेक्टरबाट गर्ने उहाँले चाहिँ यो इभेन्टहरूमध्ये टुरिस्टहरू ल्याउनेको विभिन्न रणनीतिमध्ये एउटा रणनीति भन्नु, त्यसमा मेरो केही भन्नु छैन. तर हामी यही मात्रै भनिरहेका छौँ राज्यको ढुकुटी
को दुरुपयोग गरेर एक अर्ब लगानी गरेर सरकार आफै आयोजक बन्ने को औचित्य के हो यदि त्यसो गर्ने हो भने यो चाहिँ नेपाली जुन जनता छन् तिनीहरू माथि र समग्र चलचित्र उद्योग नेपालको साहित्य संस्था सर्जकहरू माथि को यो एउटा ठूलो अपमान हो र त्यो उनीहरू माथिको आत्मा सम्मान माथिको प्रहार हो र इतिहासमा नेपाल स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न भनेर हामीले बसिरहेको हामीले बुझेको र हामी यो हौ भनेर हामीले गर्व गरिरहेको स्थितिमा यो बारम्बार यो चाहिँ नि शासक अथवा नेताहरूले भारतमुखी भएर चाहिँ यो जहिले पनि हामीलाई उनीहरूको परजीवी जस्तो बनाउने चाहिँ नि प्रयत्नहरू इतिहासको कालखण्डदेखि हुँदै आएको छ त्यसकै एउटा यो निरन्तरता हो र यसलाई अझ चाहिँ नि तपाईँको चाहिँ नि यो जुन तरिकाले यदि चाहिँ नि यो कुरालाई सटडाउन नगर्न पारदर्शी नभइकन र राज्यले आफै चाहिँ यसलाई चाहिँ गर्ने प्रयत्न गर्छ भनेदेखि बाहिरी सेक्टर दिएर वेलकम गर्ने भने हार्डली हाम्रो तर्फबाट सबैबाट वेलकम छ मैले अघि सुरु पनि भनिसकेँ यदि त्यस्तो गर्यो भने यो गुठी विधेयक र होली वाइन काण्डभन्दा पनि यो खतरनाक हुने अवस्था छ यो जनताले जनताको तर्फ यसले समर्थन पाउनेवाला छैन र हामी समग्र चलचित्रको स्रष्टा सर्जक पनि पाउनेवाला छैन अब यत्रो विवाद सडकमा पनि विषयवस्तुहरू पुगे संसदमा नि विषयवस्तुहरू पुगे तपाईँ कलाकारहरू पनि चाहिँ एक किसिमले चाहिँ विभाजित हुनुहुन्छ कतिपय कलाकारहरू चाहिँ बोल्नै चाहनुहुन्न कतिपय कलाकारहरू भोकल हुनुभएको छ कतिपय कलाकारहरू चाहिँ एकदम ठिक छ सरकारले राम्रै गरेका छन् भन्ने तर्खाना पनि प्रस्तुत गरेका छन् अफ द रेकर्ड चाहिँ हामीसँग सम्पर्कमा कुराकानी गर्दा त्यस्तो सुन्न आयो अब सरकारसँग यसलाई चाहिँ सरकार वा आयोजक संस्थाले यी विषयवस्तुहरूलाई अध्ययन गरेर गर्ने कि नगर्ने स्थिति हुने सम्भावना र त्यस्तो अवस्था सिर्जना सरकारको निकायले गर्ने हुँदैन प्रश्नै कुरा भइहाल्यो प्राइभेट सेक्टरले गर्नुपर्छ हामी वेलकमको साथ सहयोग गर्छौँ राज्यले पनि त्यसलाई सहयोग गर्ने कुरा र सुरक्षा स्थान र सम्मान गर्ने कुरामा कुनै कन्सर्न गर्नु भएन बाँकी अरू कुराहरू चाहिँ नि अब यो जुन प्रकारबाट चाहिँ अहिले आइरहेको छ त्यो कुरा चाहिँ ब्लक नै हुनुपर्छ होइन र समग्रमा भन्नुपर्दाखेरिको अवस्थामा चाहिँ यो हाम्रो अहिले के अहिले पनि केही बिग्रिहालेको छैन समय छ राज्यले चाहिँ यसमा चाहिँ पुनः विचार गर्नुपर्छ र सचिनुपर्छ यही कुरा वी निड टु थिङ्क मोर है सर अब होम यसमा गृह कार्य राम्रोसित यसको हुनु पऱ्यो र यसमा चाहिँ के भने हाम्रो इन्भेस्टमेन्ट कहीँ लगानी भएपछि त्यसको रिटर्न हामीले पाउनुपर्छ हाम्रो अल्टिमेटली आज तपाईँ एउटा उद्यमीको हिसाबले तपाईँको तर्क यो रह्यो लगानी गर्दा चाहिँ हामी त्योबाट चाहिँ बेनिफिट पाउनु पर्दछ पाउनुपर्छ र त्यो चाहिँ देशको हितमा हुनुपर्दछ होइन तर उहाँहरूको तर्क रह्यो बाहिरको कलाकार ल्याउँदा चाहिँ कलाकारको हिसाबले कलाकारलाई ल्याउनुमा हाम्रो विरोध रहेन तर चाहिँ राज्यभित्र रहेका कलाकारहरूको पनि सम्मान पहिचान र स्वाभिमानमाथि चाहिँ कुनै किसिमको ठेस लाग्नुहुन्न भने उहाँहरूको जुन राज्यको ढुकुटी पनि स्वा गर्नु भएन र यो किन गरियो यसको औचित्य पनि हामीले आशा गरौँ मलाई लाग्छ सम्भवतः राज्यका निकायमा बस्नुभएकाहरूले चाहिँ एकपटक मनन गर्नुहुनेछन् सम्भवतः सरकारले यसलाई चाहिँ अहिलेसम्म चाहिँ सामान्य रूपमा वा अलिकति बढी चाहिँ क्रिटिकल भएर चाहिँ सोच्नु भएको थिएन भने सम्भवतः यो बसहरू चाहिँ फ्लोरमा आएपछि सम्भवतः यसलाई चाहिँ फरक तरिकाले एनालाइसिस गरेर यसका चाहिँ लेखाजोखा र यसका हिसाब किताब गरेर चाहिँ अब फर्दर के गर्ने र यसलाई चाहिँ सबैलाई चाहिँ चित्त बुझाएर कसरी अगाडि बढ्न सकिन्छ दिशा बढ्ने दिशातर्फ चाहिँ पक्कै पनि सोच्नु होला तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद दिएँ धन्यवाद दर्शकहरू आजको लागि यो संवाद यति नै सम्पूर्ण युनिक लाइफ मलाई पनि बिदा दिनुहोस् नमस्कार